नमस्कार दर्शकबिन, निर्वाचन आयोगमा छौँ हामी। निर्वाचन आयोगले आज निर्वाचन सम्पन्न भएसँगै जलपान कार्यक्रमको आयोजना गरेको थियो। विभिन्न नेताहरू, विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गरिएको छ र कार्यक्रम अब समापन भएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, विभिन्न दलका प्रमुख नेताहरूका अतिरिक्त विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू पनि यहाँ आउनुभएको छ। यतिखेर राप्रपाका अध्यक्ष हुनुहुन्छ हामीसँग राजेन्द्र लिङ्गदेन। लिङ्गदेनज्यू नमस्कार, स्वागत छ। हस् धन्यवाद, धन्यवाद। अब त वास्तविक खेल सुरु भयो होइन, के छ तपाईँहरूको योजना? हामीले प्रारम्भदेखि नै भन्दै आएको छौँ, अब सत्ता केन्द्रित कुनै त्यस्तो गतिविधिहरू चाहिँ हाम्रोबाट हुने छैन। किनभने हाम्रो अहिले जे सिट सङ्ख्या प्राप्त भएको छ त्यो सिट सङ्ख्याले कुनै त्यस्तो निर्णायक भूमिका निर्वाह गर्ने पनि देखिँदैन। त्यसकारणले हामीले चाहिँ अब प्रमुख राजनीतिक दलहरू मिलेर नै सरकार निर्माण गरौँ, हामी प्रतिपक्षमा बसौँ भन्ने चाहना राखेको छौँ। अब त्यो प्रक्रियामा ठुला राजनीतिक दलहरूले हामी बिना सरकार निर्माण गर्न नसक्ने अवस्था बन्यो, हाम्रो आवश्यकता पनि पर्यो भने हामीले त्यस बेला हाम्रो भूमिका निर्धारण गर्छौँ। हामी तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र अहिले निर्णायक शक्तिको रूपमा नरहँदा तपाईँहरू पनि निर्णायक बन्ने सम्भावना देखिन्छ, यद्यपि हामी सानो दल हौँ, धेरै निर्णायक छैनौँ भनेर तपाईँले भन्नुभयो। त्यो अवस्थामा तपाईँहरू कतातिर? होइन, हामीले कतातिर लाग्ने भन्ने कुराको निर्धारण चाहिँ होइन, चुनावमा पनि एकै सिटमा हामीले चाहिँ नेकपा एमालेसँग एउटा समझदारी गरेका थियौँ। तर अब अहिले चाहिँ हामीले कजमा मात्रै कसैलाई पनि समर्थन या विरोध गर्छौँ भनेको कारणसहित, त्यसकारण सरकार निर्माणको नेतृत्व गर्छु भन्ने पार्टीले हामीसँग कुरा गर्न आउँदाखेरि हामीले त्यो सरकारलाई समर्थन गरिसकेपछि देशको अवस्थामा, जनताको अवस्थामा के फरक पर्छ, हिजो र आजमा के फरक पर्छ, त्यो कुराहरूको टुङ्गो लगाएपछि मात्रै समर्थन र विरोधको कुरा गर्छौँ। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेनसँग हामीले कुरा गऱ्यौँ र पशुपति शमशेर राणा हुनुहुन्छ, फोटो सेसनमा हुनुहुन्छ। नमस्कार, तपाईँलाई बधाई छ, शुभकामना पनि छ। जो एउटा सिट जुन खसारीमा थियो त्यो पड्काउनु भएको छ तपाईँले। के पड्काउने भयो? यो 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 त अब देवताले वरदान बक्सियो के हो, मैले खोसिया सोचे होइन, खोसेको त होइन, यसै हुन्छ भन्ने थाहा पनि त थिएन होला, एउटै मात्र हुन्छ खसारीमा भन्ने थियो होला। तर भिडन्त त राम्रै भएको थियो पहिला, यो पहिला अब त्यस्तो विगतको कुराहरू किन सम्झियो? विगतकै भयो। योजना के छ? योजना अब त्यहाँ गएर राष्ट्रको तर्फबाट खबरदार गर्ने, सम्भवतः शपथ गराउने तपाईँ नै हुनु होला। यो त तपाईँले विचार गरे छैन, अब भर्खर भर्खर यो आइलागेछ है त, राष्ट्रको पक्षमा खबरदारी गर्ने भन्नुभयो। इन्डिड इन्डिड। धन्यवाद, धन्यवाद। पशुपति शमशेर राणासँग हामीले कुरा गऱ्यौँ। दर्शकबिन, जलपान कार्यक्रम समापन भएको छ र नेताहरू फर्किन थाल्नुभएको छ, विभिन्न क्षेत्रका व्यक्तित्वहरू फर्किन थाल्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग यहाँ कुरा गरिरहेका छन् केही सञ्चारकर्मीले, हामी पनि उहाँको प्रतिक्रिया जोड्ने नै छौँ। र अहिले भने हामी जनमत पार्टीका अध्यक्ष सिके राउत यहाँ देखिरहेका छौँ, पुरै सेल्फीमा हुनुहुन्छ है। हामी सिके राउतलाई खोज्दै आएका, जनमत पार्टीका अध्यक्ष हुनुहुन्छ सिके राउत, एकदमै खोजी भइरहेको छ, तानातान भइरहेको छ तपाईँको है। अब ताना एउटा ठाउँ पाउनुभयो होइन अडि नै, कि तानातानमै हुनुहुन्छ? तानातानमै छौ नि, तानातानमै छ। फाइदा हुन्छ है, तानातान हुँदाखेरि यता जाउँ यता जाने सुविधा हुन्छ, बार्गेनिङको सुविधा हुन्छ, सबै थोक हुन्छ, सबैको माया हो, आशीर्वाद हो भनौँ न। अब त के छ, प्रदेशमा मुख्यमन्त्री र यता कुन मन्त्रालय? मन्त्रालयसम्म त नजाउँ, किन लुकाउनु कि भएको पनि कुरा होइन। अब हामी चाहिँ सकारात्मक छौँ, दुइटै ठाउँमा, तिनवटै प्रदेशमा भन्दा पनि भयो, प्रदेश दुइटा प्रदेश र सङ्घमा पनि सकारात्मकमा जान सरकारमा जाने कुरामा हामी सकारात्मक छौँ। मधेस प्रदेशमा मुख्यमन्त्री नै त होला नि माग? अब हाम्रो माग चाहिँ त्यही हो, अब सङ्ख्याको हिसाबले पनि हामी निर्णायक रूपमा छौँ त्यहाँ, र जनताले पनि यसपालि जनमतको कस्तो हुन्छ, शासन व्यवस्था कसरी चलाउँछन् भनेर जनताले अपेक्षा गरेको हुनाले हामीले नेतृत्व नै जनमत पार्टीलाई दिनुपर्छ भन्ने पक्षमा छौँ। योजना के छ? यता केन्द्रमा के हो? पहिलो कुरा भागभन्डाकै कुरा गरौँ, केन्द्रमा के हो?
भागभण्डाको कुरा हो हैन अब सरकारमा जान हामी सकारात्मक छौ भनेर मात्र भनेका छौ अब त्यो त परिस्थितिले निर्धारण गर्छ नि अब सत्तातिरबाट अहिले जहाँ हुनुहुन्छ भनिएको छ त्यतै रहनुहुन्छ कि फेरि अचम्मित पार्ने गरी कुनै समयमा फ्याट अर्कोतिर आम हाल्नु कहाँ भनिएको छ भने त मलाई आफैले थाहा छैन सत्ता गठबन्धनतिरै हुनुहुन्छ भनेर समाचारहरू पनि प्रकाशित भइरहेका छन् त्यही किसिमको सन्देश हामी चाहिँ अब यस्तो छ सकारात्मक छ सरकारमा जान अब कुन किसिमको समीकरण बन्छ त्यो हेर्न अझै बाँकी छ सिन क्लियर हुन बाँकी छ त्यस अगाडि चाहिँ अब पछाडि हाम्रो निर्णय ठोस रूप आउनेछ भनेको एमालेसँग पनि जान सक्नुहुन्छ कङ्ग्रेससँग पनि जान सक्नुहुन्छ भनेको दुईवटा दल मुख्य मुख्य दलमा खुल्ला छौँ भनेको हामी खुल्ला छौँ जता पनि जान सक्नुहुन्छ मूल कुरा चाहिँ के हो भन्दाखेरि अब हाम्रो माग मुद्दाप्रति प्रतिबद्धता जाहेर हुनु पऱ्यो त्यो पनि ठोस किसिमले जाहेर हुनु पऱ्यो र इमान्दारीका साथ त्यो देखिनु पऱ्यो त्यो चाहिँ मूल कुरा हो अलि बढी लचकता कतातिर अब लचकता भन्दा पनि अलिक संवाद चाहिँ घनीभूत रूपमा भएको चाहिँ सत्तापक्षसँगै हो खासमा अरू योजना के हो संसदमा गइसकेपछि अब संसदमा गएको पृष्ठभूमिलाई लिएर धेरै क्वेसनहरू पनि उठ्ने गर्छ र अन्य कुराहरू सबभन्दा अब अहिले हामीले चाहिँ भर्खर किसान आन्दोलन गरेर आएको हुनाले किसान आन्दोलनका मुद्दाहरूले कसरी सम्बोधन गर्ने र जनसरोकारका विषयहरू खास गरी शिक्षा स्वास्थ्य रोजगारी मूल रूपमा चाहिँ यसले राजनीतिमा त्यति महत्त्व नराखेको हुनाले त्यसलाई चाहिँ अब हामी फेरि प्राथमिकतामा ल्याउने र त्यो क्षेत्रमा चाहिँ शिक्षा स्वास्थ्य रोजगारीका क्षेत्रमा कसरी ठोस रूपमा सरकारले काम गर्न सक्छ र प्रगति देखाउन सक्छ त्यसका लागि चाहिँ हामी प्रयासरत रहनेछौँ लोकप्रिय नाराहरू पनि र जनजीवनसँग जोडिएका ससाना तर महत्त्वपूर्ण मुद्दाहरू जुन दिल्लीमा केजरीवालले प्रयोग गरेर देखाउनु भएको छ त्यो कुराले धेरैलाई आकर्षित गरेको एकदम हामी चाहिँ अब कुनै पार्टी विशेषसँग जोडेर हेर्नुभन्दा पनि जनसरोकार सेवा प्रवाह भन्छौँ हामी सर्भिस डेलिभरी भन्छौँ त्यो एजेन्डालाई प्राथमिकताको साथ उठाएका छौँ हस् धन्यवाद जनमत पार्टीका अध्यक्ष सिके रावत हुनुहुन्थ्यो दर्शक पनि हामी उहाँले प्रश्नसँग हामी यही गठबन्धनमा रहन्छौँ भनेर त भन्नुभएन तर हामी सत्ता गठबन्धनसँग केही निकट छौँ घनीभूत छलफलमा छौँ माग र मुद्दाका आधारमा हाम्रो छलफल हुन्छ बहस हुन्छ भनेर हामीलाई जानकारी गराउनु भयो अनि यहाँ जलपान कार्यक्रममा सहभागी हुनुभएका व्यक्तित्वहरूसँग पनि हामी निरन्तर उहाँहरूको प्रतिक्रिया जोड्ने तयारीमा रहेका छौँ राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरू र विभिन्न दलका शीर्ष तहका नेताहरू फर्किसक्नु भएको छ विशिष्ट व्यक्तित्वहरू यहाँ आउनु भएको छ नमस्कार के लागिरहेको छ त्यही सोधौँ न तपाईँलाई के लाग्ने जुन हाम्रो राष्ट्रिय जनगणना पछिको राष्ट्रिय निर्वाचन स्थानीय पनि सकियो प्रदेशको पनि सकियो सङ्घीय पनि सकियो होइन अनि यो तिनै तहको निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले खेलेको भूमिका चाहिँ अत्यन्तै सराहनीय छ र सबभन्दा ठुलो कुरो चाहिँ धेरै झगडाहरू काटमारहरू यो नभइकन धेरै कम ठाउँमा मात्रै फेरि चुनाव भएर सम्पन्न भएकोमा हामी दर्शकबिन रवि लामेछाने हुनुहुन्छ स्वतन्त्र पार्टीका सभापति दाजुभाइको बिचमा बधाई साटा साटको यो सुन्दर दृश्य देखा पर्यो नमस्कार नमस्कार डाक्टर के छ हालको ठिक छ हेल्थ ठिक छ एकदम ठिक छ त्यति भयो हामीलाई पुगिहाल्यो अनि तिमी ठिक धन्यवाद डाक्टर साहब रविजी नमस्कार स्वागत छ तपाईँलाई बधाई शुभकामना हिजोको लागि पनि बधाई यो एक किसिमको तपाईँहरूले रक्तपात विहीन एक किसिमको क्रान्ति एक किसिमको जे भइराखेको थियो त्यो ठिक भइराखेको थिएन भन्ने कुरा तपाईँहरूको उपस्थितिले त्यो प्रमाण पेस गरिरहेको छ यसलाई कसरी लिनुभएको छ महत्त्वपूर्ण कुरा यो र बाँकी एउटा दुईवटा प्रश्नको जवाफ दिनु हस् अब सबभन्दा पहिला चाहिँ के भने अब आम नागरिकले हामीलाई शान्त रूपमा हामीले परिवर्तन आवश्यक छ भनेको कुरालाई एक ढङ्गले हामीलाई अनुमोदन गर्नुभएको छ त्यो पूर्ण रूपमा अब धेरै हामीले सम्पूर्ण रूपमा सरकारै संसदको नेतृत्वै गर्न सक्ने गरी बहुमत ल्याउन सकेको भए अझ बढी त्यो हुन्थ्यो अब तर जे जस्तो गर्नुभएको छ हामीबाट एउटा आशा र अपेक्षा सहितको मत दिनुभएको छ हामी त्यसको सम्मान गर्दै अगाडि बढ्छौँ तपाईँको अहिलेको जुन उपस्थिति छ यो पनि कम छैन यो यो दमदार छ मजबुत छ होइन एउटा हिरोको इन्ट्री भन्छ नि त्योभन्दा कम छैन
तर यो जुन किसिमको क्रेज छ तपाईहरुप्रतिको क्रेज एउटा ठाउँमा भयो उहाँहरू जो स्थापित शक्ति हुनुहुन्छ उहाँहरूप्रतिको विकर्षण र आक्रोश अर्को ठाउँमा थियो यही किसिमको आक्रोश रहला नरहला यही किसिमको आकर्षण रहला नरहला पाँच वर्षपछि यही अवस्था जोगाउन सक्नु होला अथवा योभन्दा राम्रो गर्नु होला के लागिरहेको छ हामी योभन्दा राम्रो गर्छौँ किनभने यो सुरुवात हो हाम्रा कुराहरू अझै आम जनमानसमा पुर्याउन हामीलाई समय थिएन पाँच महिना अगाडि सुरु भएको निर्वाचनभन्दा पाँच महिना अगाडि सुरु भएको दलले आफ्ना विचार आफ्ना आदर्श आफ्ना सिद्धान्त मात्र होइन आफ्ना एजेन्डा पनि आम नागरिकमा पुर्याउने यथेष्ट समय पाउँदैन यो जो कोहीलाई थाहा भएको कुरा हो र अब यो पाँच वर्ष हामी आफ्ना कुराहरू आफ्ना एजेन्डाहरू आफ्नो विचारलाई अझ बढी फैलाएर आम नागरिकसम्म पुर्याउँदाखेरि त यो फैलन्छ यो बढ्छ अझ बढी प्रभावकारी हुन्छ र हामी अझै ठुलो सङ्ख्यामा अझ ठुलो साइजमा भनौँ प्रभावकारी ढङ्गले आउँछौँ त्यसमा चाहिँ म अहिले नै भन्न सक्छु त्यसमा दुई योजना के छ कसरी अगाडि बढ्ने अब संसदमा रहन्छ अब त्यसको लागि अहिले छलफलको क्रममा छौँ अहिले हामी किनभने महत्त्वपूर्ण छलफलहरू मैले सुरुवात गरिसकेको छु राजनीतिक भेटघाट हाम्रा साथीहरू सगायत म आफैले पनि सुरु गरिरहेको छु अब यो छलफलको क्रममा भएको हुनाले हेरौँ विकासमा एक दुई दिनमा नै हामी कुनै एउटा निर्णयमा पुग्नेछौँ र त्यस पछाडि कुन ढङ्गमा हामी उपस्थित रहनेछौँ सरकारमा या प्रतिपक्षमा त्यसबारेमा हामी यहाँहरूलाई खबर गरिहाल्छौँ यहाँहरूको आँखाबाट हामी बाहिर छैनौँ जेलमा छैनौँ यहाँहरूलाई थाहा भइहाल्छ सक्नुहुन्न त्यो तपाईँ पनि सञ्चारकर्ममा रहनु भएको मान्छे सञ्चारकर्मीहरूबाट धेरै उजेल कोही पनि रहन सक्दैन अलिकति बाँकी कुरा त तपाईँले खोलि नै हाल्नु होला समयक्रममा तर अलिकति निकटता यतातिर जान पाए हुन्थ्यो भन्ने हुन्छ नि त्यो चाहिँ कतातिर छ त्यस्तो छैन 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 अलिकति लगाव अलिकति त्यस्तो छैन त्यस्तो त्यसको छलफलको क्रम सुरु भएको छ अब एउटा सबै जनप्रतिनिधिहरू जो आउनुभएको छ उहाँहरूमध्ये धेरै नयाँ पुस्ता पनि देखिएको छ एउटा नयाँ फ्रेस स्टार्ट होस् भन्ने चाहना छ हजुर त्यसले गर्दाखेरि त्यसमा मात्र अलिकति अलिक नयाँ ढङ्गले जाओस् नेपाली नागरिकले एउटा अलिकति अपेक्षा गर्न सक्ने किसिमको सरकार होस् या संसद त्यस्तो बनोस् भन्ने एउटा अपेक्षा बाहेक अरू कतैतिर जाने अथवा नजाने भन्ने विषयमा हामी छैनौँ यही हो कि आम नागरिकसँग गरिएको प्रतिबद्धता पुरा गर्न सबै हामी सबैले सकौँ हामी अब दलभन्दा माथि उठेर त्योभन्दा पर निस्किएर आम नागरिकको सेवक बनेर काम गर्न सकौँ सबैजनाले साझा प्रतिबद्ध गर्न सकियो भने एउटा नतिजामा हामी पुग्न सक्छौँ सरकारमा रहँदा पनि र प्रतिपक्षमा रहँदा पनि तपाईँहरूले उठाउने महत्त्वपूर्ण मुद्दाहरू के भन्छन् थोरै समय दिनुहोस् न तपाईँलाई छोड अब यस्तो छ महत्त्वपूर्ण विषय भनेकै हामीले गरेको बाचापत्र हो हामीले चुनावमा जाँदाखेरि आम नागरिकलाई बाचा गरेका थियौँ कि हामी सरकारमा जाँदा अथवा हाम्रो राजनीति के का लागि हो भनेर तिनै मुद्दाहरू नै हाम्रा त्यसभित्रका प्राथमिकताहरू हुनेछन् तिनै मुद्दाहरूलाई नै उठाएर हामी जान्छौँ र जनजीविकाको सवालमा र विशेष गरेर भ्रष्टाचारका विरुद्धमा हामी खडा भएको हुनाले हाम्रा प्राथमिकताहरू यिनै विषयमा रहन्छन् सुशासनको विषयमा हामी अझ बढी सबैभन्दा खडो हाम्रो प्राथमिकता सुशासन हो विधि शासन हो अन्तिम है अन्तिममा तपाईँ किनभने कतिपय आफूप्रति उठेका प्रश्नहरूको पनि जवाफ दिँदाखेरि के हुन्छ भने मजा हुन्छ होइन र महत्त्वपूर्ण माध्यमै हुनुहुन्छ तपाईँ त्यसो हुँदाखेरि तपाईँलाई के भन्ने गरिन्छ यतिखेर भने तपाईँ सांसद हो सांसदले बजेट लिनका निमित्त कुनै पनि कामका लागि कुनै पनि कार्यक्रमका लागि बजेट लिनका निमित्त कि त संघीय होइन छोटो हुन्छ संघीय सरकारबाट अनुमोदन गराउनु पऱ्यो बजेटमा पार्नु पऱ्यो नीति कार्यक्रममा कि चाहिँ नै स्थानीय सरकारसँग समन्वय गर्नु पऱ्यो तपाईँले जुन पाइप बोक्दै जङ्गल जङ्गल हिँड्न थाल्नु भएको छ नि त्यो स्टन्टभन्दा धेरै केही भएन भन्ने छ के भन्नुहुन्छ अब स्टन्ट गरेर जनताले पानी पिउन पाउँछन् भने म त्यस्तो स्टन्ट जीवनभर गरिरहन्छु तपाईँहरू तयार भइरहनु होला त्यो होला तर पानी म हामी त ल्याउँदैछौँ नि त होइन त्यसले गर्दाखेरि अर्कै हो भन्ने छ ठिक छ विभिन्न तरिकाहरू छन् त्यस तरिकाहरूमध्ये अवलम्बन गर्ने हो नागरिकलाई सहभागी गराएर गर्ने विकास पनि आफैमा एउटा विकास हो त्यो अभ्यास हामीले संसदमा नजाँदै गरिसकेको विकास भएको हुनाले विभिन्न तरिकाहरू छन् काम गर्ने आफ्ना शैलीहरू हुन्छन् हाम्रो ध्यान के हो भने त्यो काम भयो कि भएन रिजल्ट आयो कि आएन भन्ने हो म त भएको मान्छे हुँ सडककै मान्छे हुँ सडकमा पनि हुन्छु सदनमा पनि हुन्छु यो अपेक्षा गर्नु होला यसलाई स्टन्ट भन्ने हो कि के भन्ने हो त्यो जिम्मा यहाँहरूलाई छोडिदिन्छु तर आम नागरिकको सुख पर्दा दुःख पर्दा उहाँहरूलाई समस्या पर्दा जहाँ हो त्यहीँ पनि पुग्छु नीति निर्माण तहमा संसदमा पनि काम गर्दा तपाईँहरूले देख्नुहुनेछ काहीँ अप्ठ्यारो पऱ्यो समस्या पऱ्यो जानुपर्ने ठाउँमा फिल्डमा पनि खटेको देख्नुहुनेछ सो संसद नचलिरहँदाखेरि अन्य समयमा यो दुवै भूमिका हाम्रा सांसदहरू त्यो ढङ्गमा टन्नै देख्नुहुन्छ त्यस कारणले अहिले नै तपाईँहरू चाहिँ तयार हुनुहोला त्यो चाहिँ हामी सडक सबैतिर हुन्छौँ हस् धन्यवाद मैले अलग दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग हामी कुरा गर्दै थियौँ केही विशिष्ट व्यक्तित्वहरूसँग विभिन्न
पार्टी का अध्यक्षहरुसँग शीर्ष नेतृत्वहरुसँग हामीले कुरा गर्यौं सिके राउतसँग कुरा गर्यौं त्यस्तै रवि लामिछानेसँग कुरा गर्यौं र अन्य व्यक्तित्वहरुसँग पनि राजेन्द्र लिङ्गदेनसँग कुरा गर्यौं राप्रपाका अध्यक्ष र अन्य यहाँ अझै पनि जलपान कार्यक्रम निरन्तर नै रहेको हामीले देख्न सक्छौं भास्कर जी हुनुहुन्छ क्यामेरामा उहाँले देखाइरहनु भएको छ यहाँलाई प्रत्यक्ष रूपमा जलपान कार्यक्रम अझै पनि जारी नै छ तर विशिष्ट व्यक्तित्वहरू भने फर्किसकेको हामीले बुझेका छौँ विशिष्ट व्यक्तित्वहरू धेरैजना विशिष्ट व्यक्तित्वहरू फर्किसक्नु भएको छ केही व्यक्तिहरू अझै पनि यहाँ जलपानमा सहभागी हुनुभएको छ निर्वाचन आयोगले महत्त्वपूर्ण काम सम्पन्न गरेको छ एक वर्षमा तीन तहको निर्वाचन सम्पन्न गरेको छ र अब राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी पनि भइरहेको छ तपाईँहरू फोटो खिच्दै गर्नुहोस् हामी ठ्याक्क फोटो सकिएपछि प्रत्यक्ष रूपमा लाइभमा छौँ दिनेश सरको यद्यपि बोलिसक्नुभयो त्यहाँ दिनेश सर लाइभमा छौँ थोरै बोल्नुहोस् न थोरै बोल्नुहोस् तपाईँ त्यहाँ बोल्ने कुरोहरू धेरै बोलिसक्नु भएको छ अझै बोल्नुहोस् एक वर्षमा तीन तहको निर्वाचन सम्पन्न गर्नुभएको छ यसलाई ठुलै उपलब्धि मान्ने होला तपाईँ आफैले पनि भन्नुभयो अब हाम्रा योजनाहरू के हुन् निर्वाचन आयोगका अब यो निर्वाचन आयोगले निर्वाचन सम्पन्न गरेपछि यो जलपानको विषयमा है निर्वाचन सम्पन्न गरेपछि एउटा सबैलाई हार्दिक धन्यवाद दिने यो बधाई साटासाट गर्ने यो सामान्य प्रक्रिया अन्तर्गत आज हामीले जलपान कार्यक्रमको आयोजना गऱ्यौँ यसपछि निर्वाचन आयोगले एक वर्षमा तीन तहको निर्वाचन सम्पन्न गर्दा जे जस्ता कमी कमजोरी समस्याहरू देखो र हामीले मात्रै होइन मतदाताले के भोग्नुभयो राजनीतिक दलहरूले के महसुस गरे आम सञ्चार जगतले यो निर्वाचनलाई अझै राम्रो अझै व्यवस्थित अझै प्रभावकारी बनाउनको निम्ति के गर्नुपर्छ भनेर भनेको छ यी सबै कुराहरूलाई लिपिबद्ध गर्नको निम्ति हामी अब निर्वाचनको समीक्षाको प्रक्रिया प्रारम्भ गर्छौँ यसको निम्ति हामी जिल्ला स्तरमा पनि विभिन्न सरकारवालाहरूसँग छलफल गर्छौँ प्रदेश स्तरमा छलफल गर्छौँ केन्द्रीय स्तरमा छलफल गर्छौँ र यो एउटा प्रतिवेदन तयार गर्छौँ र त्योभन्दा पहिले हामी कहाँ अहिले यो निर्वाचन सम्पन्न गर्नको निम्ति 8 निर्वाचन कानुनको हामीले प्रयोग गरिरहेका छौँ तर यथार्थमा हामीलाई एउटा निर्वाचन एकदमै एकीकृत व्यवस्थित र परिष्कृत कानुन भए पुग्छ त्यसैले निर्वाचनका धेरैवटा निर्वाचन गर्नको निम्ति कानुनका ठेलीहरू धेरै बोक्नुभन्दा पनि आवश्यक पर्ने चुस्त कानुनको आवश्यकता अहिले महसुस भएको छ र यसको निम्ति आयोगले अघिल्लो निर्वाचनमा गरेको चाहिँ अनुभव र योभन्दा अगाडिका विविध चाहिँ छलफलको आधारमा सबै सरकारवालाहरूसँग छलफल गरेर एउटा निर्वाचन सञ्चालन तथा व्यवस्थापन कानुनको खाका तयार गरेको छ र यसमा अहिलेको यो निर्वाचनले देखाएका अत्यन्त महत्त्वपूर्ण सवालहरूलाई पनि सम्बोधन गर्नुपर्ने देखिएको हुँदा हामी त्यसलाई समावेश गर्ने गरी यसलाई छिटै अन्तिम रूप दिन्छौँ एउटा सार्वजनिक बहसमा लिएर आउँछौँ र नेपाल सरकार मार्फत यो चाहिँ अहिलेकै प्रतिनिधि सभा समक्ष यसलाई हामीले चाहिँ प्रस्तुत गर्छौँ यो अर्को हाम्रो योजना रहेको छ र साथसाथमा निर्वाचन भनेको चाहिँ यो निर्वाचनको समयमा गर्ने एक्टिभिटी मात्रै निर्वाचन होइन निर्वाचन भनेको 5 एकपल्ट आवधिक निर्वाचन गरेर मतदाताको मत सङ्कलन गरेर परिणाम निकालिदिनु मात्रै निर्वाचन होइन निर्वाचन भनेको निर्वाचनका योजनाहरू हुन्छन् जनताहरूलाई प्रशिक्षित गर्नुपर्ने विषयहरू हुन्छन् यी समग्र निरन्तर प्रक्रिया भएको हुनाले हामी अब निर्वाचन पछिको चरणमा के गर्ने निर्वाचन अगाडिको चरणमा के गर्ने निर्वाचन अवधिको चरणमा के गर्ने भनिएको छ ती सबै गतिविधिहरूलाई र अर्को महत्त्वपूर्ण विषय अबको निर्वाचन कहिले हुन्छ कसले तोक्छ भन्ने होइन अबको निर्वाचन कानुनले तोक्छ र भनेको मितिमा हुन्छ भन्ने अनुभूति दिने गरी काम गर्छौँ त्यसरी कानुन काम गर्नुहुन्छ र अलिकति प्राविधिक रूपमा जुन किसिमको इभिएमलाई हामीले नपत्याएको अवस्था छ त्यसलाई विश्वासमा लिने गरी चाहिँ अब चाहिँ अहिलेदेखि नै थाल्यौँ भने होइन वास्तवमा इभिएम भन्ने विषय निर्वाचन घोषणा भएपछि प्रारम्भ गरिने विषय होइन यो निर्वाचन पूर्वको चरणमा गरिनुपर्ने काम हो हामी कहाँ निर्वाचनको समयमा जति पनि रिसोर्स हुने
निर्वाचन अघि र निर्वाचन पछि पर्याप्त स्रोत साधन नहुने भएको कारणले हामी यो अप्ठ्यारोमा परेका हौँ। यो विषयमा निर्वाचन आयोगले 3 वर्ष अगाडि नै सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिवेदनका साथमा एउटा अन्तर्क्रिया कार्यक्रम राखेर सबै दलहरूको समेत सहमति लिने प्रयास गर्यो र पछिल्ला विभिन्न चरणमा हामीले यो प्रयत्न गर्यौँ, तर अहिलेसम्मको नतिजा के हो भने हामी असफल रह्यौँ नै हो। त्यसकारण अब निर्वाचन आयोगले 4-5 वटा इस्युहरूको सम्बोधन गर्छ। अघि मैले भनिसकेँ, एउटा निर्वाचन मितिको विषयमा अब अन्यल रहने छैन। विदेशमा बस्ने नेपालीहरूले पनि अब आउँदो निर्वाचनमा हामीले मतदान गर्न पाएनौँ, हाम्रो नामावलीमा नाम भएन भन्ने गुनासो गर्नुपर्ने छैन। हामीले अहिले यो मतदानको ट्रेनलाई हेर्दाखेरि कतिपय मतदाता कसैलाई पनि भोट हाल्दिन भन्न चाहन्छन् भन्ने कुरा त्यो ट्रेन एनालाइसिस गर्दा देखिएको छ। त्यो अवस्था हामीले मतपत्रबाटै व्यक्त गरिदिनुपर्ने अवस्था छ, त्यसलाई हामीले हेर्छौँ। कतिपय अवस्थामा लोकतान्त्रिक मुलुकहरूमा यो चाहिँ आफ्ना प्रतिनिधिहरूलाई मतदाताले फिर्ता बोलाउन पाउने जुन प्रत्याहारको व्यवस्था छ, यी इस्युहरू पनि छन्। त्यसका अतिरिक्त यहाँले उठाए जस्तै अब अर्को निर्वाचनमा अनलाइन भोटिङ अथवा इलेक्ट्रिक भोटिङ मेसिनद्वारा मतदान गर्ने भन्ने कार्यलाई पनि सुनिश्चित गर्ने गरी आयोगले आफ्ना प्रक्रियाहरू अगाडि बढाउँछ। स्वस्थ हुनुहुन्छ त्यसमा सहमति? अब राजनीतिक सहमति के हो भने इभिएमको विषय नौलो होइन, एकपल्ट हामीले प्रयोग गरिसकेको हो। केही न केही ठाउँमा सहमति कायम भएको हो। काठमाडौँमा ठिक हुने विषय विराटनगर र कञ्चनपुरमा किन ठिक हुन सक्दैन, हुम्ला र जाजरकोटमा त्यो किन लागू हुन सक्दैन भन्ने कुरा अब हामीले मनन गर्नुपर्छ। विषय के हो भने अलिकति बजेटरी पार्टबाट हेर्दा यो सुरुमा यो त्यति धेरै चाहिँ यो वित्तीय दृष्टिकोणले उपयुक्त नहुन सक्छ सुरुको अवस्थामा, तर हामीले निर्वाचनको विकल्प नभएको, 5 वर्षपछि निर्वाचन गर्नै पर्ने व्यवस्था भएको, 2-2 वर्षमा राष्ट्रिय सभाको चाहिँ निर्वाचन भइरहने भएको हुनाले यसलाई हामीले निरन्तर प्रक्रियाको रूपमा बुझेर लान सक्छौँ र यसरी हामीले कन्भिन्स गर्ने प्रयास गर्छौँ। धन्यवाद सर, धन्यवाद। समयका लागि तपाईँले धेरै विदा गर्नुपर्नेछ, स्वागत गर्नुपर्नेछ। स्वागत त होइन, अब विदा गर्नुपर्ने होला होइन। धन्यवाद सर। ल ल, म तपाईँहरू मार्फतै पनि सबै यहाँ आइदिनु भयो सबैप्रति हार्दिक आभार प्रकट गर्दछु र निर्वाचन आयोगका यो चाहिँ जलपानमा उपस्थित भए चाहिँ हरेक खाले सुधारका एजेन्डाहरूमा यहाँहरू उपस्थित भइदिनु भयो, सहयोग गरिदिनु भयो, हामीलाई सकारात्मक सुझाव दिनुभयो, दबाब दिनुभयो, निगरानी गरिदिनु भयो भने साँच्चै नै आउँदा निर्वाचनहरू हामीले भने जस्ता हुनेछन्। यसको निम्ति पनि म सबैप्रति हार्दिक चाहिँ सहयोगको निम्ति अपिल गर्दछु। धन्यवाद, नमस्कार।